नमस्ते सबैजनालाई। आज चाहिँ हामी म्याथको मोडल क्वेसनको सोलुसनको पार्ट 2 लिएर आएको छौँ है। यो पार्टमा चाहिँ अब ग्रुप बी को सोलुसन गर्नेछौँ क्वेसनको। सो अझ दुईटा पार्ट चाहिँ आउन बाँकी छ है। त्यसमा मैले लगभग 4-5 वटा हिसाब चाहिँ सल्भ गरिदिने छु। सो अब क्वेसन नम्बर 12 तिर जाम है त। क्वेसन नम्बर 12 मा के भन्छ भने अ फंक्शन f of x equals x square is given. Answer the following question for the function f of x भनि चाहिँ एउटा फंक्शन दिएको छ f of x equals x square भन्ने एउटा फंक्शन दिएको छ। सो यो फंक्शनको लागि केही क्वेशनहरु हामीलाई तल दिएको छ। फर्स्ट क्वेशनमा के भन्छ भने व्हाट इज द अल्जेब्रिक नेचर अफ द फंक्शन भन्छ है। यो फंक्शनको अल्जेब्रिक नेचर कस्तो छ त, यानी कि लिनियर छ कि क्वाड्रेटिक छ कि क्यूबिक छ कि हैन, त्यो कुरा सोध्यो अब हामीलाई। सो अब अब्भियसली थाहा भइसक्यो यो कस्तो छ त, क्वाड्रेटिक छ भनेर। सो फर्स्टको एन्सर चाहिँ के हुन्छ त, क्वाड्रेटिक। अब सेकेन्डमा हेरौँ है त। सेकेन्डमा हामीलाई के भन्छ भने राइट द नेम अफ लोकस अफ द कर्व भन्छ। अब यो फंक्शनले जुन ग्राफमा प्लट गर्दाखेरि जुन कर्व दिन्छ त्यसको लोकस चाहिँ के हो भन्छ है। लोकस भनेको थाहा होला, एउटा मुभिङ पोइन्ट जस्तोको रूपमा लिन सक्नुहुन्छ तपाईले। सो यसमा चाहिँ के आउँछ त, प्याराबोलिक आउँछ है। सो प्याराबोला लेख्नु पर्यो। थर्डमा हेरौँ है त। थर्डमा के भन्छ, राइट द भर्टेक्स अफ द फंक्शन भन्छ। अब भर्टेक्स त तपाईलाई थाहा होला, यस्तो सिम्पल फंक्शन छ यो। यसको चाहिँ कस्तो हुन्छ त भर्टेक्स 0,0 हुन्छ है। 0,0 हुन्छ यसको भर्टेक्स। यसलाई चाहिँ अब यसरी पनि फर्मुला लगाएर नि हामीले निकाल्न सक्छौं। h के भने के हुन्छ त, -b/2a, 4ac - b²/4a हुन्छ हो। सो यसमा त a भनेको 1 छ, b र c त कस्तो छ त 0 छ। सो यहाँ पनि 0/2a हुने भयो, a हुने भयो, ठीक छ। यहाँ पनि यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। सो 0/4a गर्दा पनि के हुने भयो त 0 नै हुने भयो। सो 0,0 चाहिँ यसको भर्टेक्स आउँछ, ठीक छ। अब अर्को हेरौँ, राइट एनी वन प्रोपर्टिज फर द स्केचिङ द कर्व भन्छ। यसको कर्व स्केचिङ गर्दाखेरि एउटा कस्तो खालको प्रोपर्टी हामीले देख्न मिल्छ, यानी कि अब स्केचिङ कर्व स्केचिङ गर्दाखेरि हामीले प्रोपर्टीहरु अगाडि जुन लेखिन्छ त्यसमध्ये एउटा प्रोपर्टी लेख्नु भनिन्छ है। सो यसमा हामीले सिमेट्रिसिटीको बारेमा लेख्न सक्छौं। जस्तै यो अब अड फंक्शन हो कि इभन फंक्शन हो त्यो त थाहा पाउनु पर्यो है। सो f of x बराबर f of -x हो कि छैन हेरौँ है त। जस्तै x को ठाउँमा x नै राख्दा पनि x² नै हुने भयो। अब यही x को ठाउँमा के राख्ने त -s राख्दा पनि x² नै हुन्छ, किनभने -x को होल स्क्वायर गर्दाखेरि कति हुन्छ त x² नै हुन्छ। भनेपछि के रहेछ त यसमा f of x इक्वल्स f of -x चाहिँ रहेछ यसमा। सो यो के भयो त इभन फंक्शन भयो। कस्तो भयो, इभन फंक्शन। इभन फंक्शन कुन एक्सिस को थ्रु सिमेट्रिक हुन्छ त भन्ने कुरा हामीलाई थाहा होला पक्कै पनि। यो चाहिँ सिमेट्रिक अबाउट y एक्सिस हुन्छ है त। सिमेट्रिक अबाउट y एक्सिस। अब 4 भयो। 5 नम्बरमा हेरौँ है त। 5 नम्बर के भन्छ, राइट द डोमेन अफ द फंक्शन भनिन्छ। अब डोमेन त तपाईलाई थाहा नै होला हैन। अब यस्तो फंक्शन पोलिनोमियल फंक्शनको के हुन्छ त डोमेन, होल रियल नम्बर नै हुन्छ। सो यसको डोमेन पनि के हुने भयो त, डोमेन बिलोंग्स टु रियल नम्बर अथवा -∞ टु इन्फिनिटी गरेर लिन मिल्छ। सो यो थियो क्वेशन नम्बर 12। अब जाम क्वेशन नम्बर 13 तिर। यसमा चाहिँ कुनै पनि क्वेशन यसरी चुज गर्ने भनेर चाहिँ दिएको रहन्छ है त। अब केमिस्ट्री र बायोलोजी फिजिक्स तिर चाहिँ दिएको देखियो, यहाँ चाहिँ दिएको देखेन। अब के हो नि त्यो मेकानिक्स र उसको त दिन नै पर्यो, अरु पनि दिएको रहन्छ के। र 13 नम्बरमा हेरौँ है त। 13 नम्बरमा के छ भने
कम्पेयर द सम अफ n टर्म अफ एउटा सिरिज र अर्को सिरिजको दुईटाको n टर्म चाहिँ सम अफ n टर्म चाहिँ कम्पेयर गर भने चाहिँ यो दुईटाको निकाल्न भन्नु खोजे हो। सो पहिलो सिरिज कस्तो छ हेरौँ है त। फर्स्ट सिरिज कस्तो छ त 1 + 2a + 3a स्क्वायर प्लस 4a³ प्लस अब सुरुमा त यो कुन चाहिँ सिरिजमा छ हेर्नु पर्यो। यसो हेर्दाखेरि यो अर्थमेटिकमा पनि छैन, जियोमेट्रिकमा पनि छैन है। अब यो चाहिँ कस्तो छ भने यसको जुन अगाडिको नम्बर छ, नम्बर चाहिँ केमा छ त अर्थमेटिकमा छ। पछाडिको जुन a स्क्वायर a³ छ यो चाहिँ केमा छ त जियोमेट्रिकमा छ। भनेपछि यो कुनमा रहेछ त अर्थमेटिकको जियोमेट्रिक प्रोग्रेसनमा रहेछ है। सो अर्थमेटिकको जियोमेट्रिक प्रोग्रेसनमा रहेछ। दिस सिरिज इज इन अर्थमेटिकको जियोमेट्रिक सिरिज। अब यो सिरिजमा छ भने यसको जुन nth टर्म हुन्छ त्यो निकाल्नको लागि पहिला त यो जुन अगाडि जुन भनौँ न अर्थमेटिक छ त्यसको निकाल्ने र पछाडि जियोमेट्रिकको निकालेर हामीले के गर्न सक्छौँ त एक आपसलाई मल्टिपल गर्न सक्छौँ नि है। सो tn अब यो जुन 1 2 3 4 यो जुन छ यसको tn के हुन्छ त पक्कै पनि n नै हुन्छ। सो n फर्स्ट टर्म भनेको 1 नै छ, 2 टर्म यानि कि सेकेन्ड टर्म भनेको 2 नै छ भनेपछि यसको tn n नै छ। अर्को जुन जियोमेट्रिक छ नि त्यसको निकालौँ है त 1 + a + 3 1 + a + a² + a³ डट छ। यसको चाहिँ के छ त भन्दाखेरि tn फर्मुला लगाएर हेरौँ है त a × r⁻n-1 हुन्छ। a भनेको फर्स्ट टर्म 1 नै छ, r भनेको कमन रेसियो जुन चाहिँ फर्स्ट टर्म डिभाइडेड बाई सेकेन्ड टर्म गर्दा सेकेन्ड टर्म डिभाइड बाई फर्स्ट टर्म अथवा थर्ड टर्म डिभाइड बाई सेकेन्ड टर्म गर्दा आउँछ a हुन्छ यसको भ्यालु चाहिँ। सो n-1 त भइहाल्यो। सो a को पावर n-1 चाहिँ tn रहेछ। अब यो दुईटालाई मल्टिपल गर्दाखेरि यसको होल tn कति आउने भयो त tn चाहिँ कति आयो त n × a को पावर n-1 आयो है त यो होल सिरिजको नै। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसको समलाई चाहिँ के मान्नु पर्यो कि जस्तै यसको अझ एउटा कुरा पनि निकाल्नुपर्छ है त। जस्तै यसमा चाहिँ tn-1 यानि कि एक अघिल्लो टर्म के लास्ट टर्म भन्दा एक स्टेप अगाडिको टर्म पनि हामीले निकाल्नुपर्छ। सो त्यो भनेको n-1 भयो अभियसली हैन। सो यता पनि n-1 राखौँ सबैतिर n-1 यो गर्दाखेरि कति आउँछ त्यसको भ्यालु चाहिँ n-1 × a को पावर n-2 आउँछ हो। सो अब यो कुरा निकालिसकेपछि हामी चाहिँ केमा जाम त मा जाम। लेट सम अफ द एबोभ सिरिज बी n1 माने है त। उताबाट अर्को सिरिज पनि छ। सो मैले चाहिँ यसलाई 1 माने। अब 1 मानिसकेपछि के गर्ने त sn1 भनेको के भयो त अभियसली थाहा 1 + 2a + 3a² + 4a³ प्लस डट अब सेकेन्ड लास्ट टर्म लेखिदिउँ। सेकेन्ड लास्ट टर्म भनेको कति छ त n-2 × n-1 हो है त सरी n-1 × a को पावर n-2 प्लस अब लास्ट टर्म लेखौँ। लास्ट टर्म भनेको चाहिँ के भयो त tn नै भयो n × a को पावर n-1। अब हामीले यसलाई के गर्नुपर्छ भन्ने कुरा हो। यतिकै त सम त निक्लिँदैन, समको फर्मुला त हामीले लगाउनु मिल्दैन। सो यसलाई सुरुमा चाहिँ जियोमेट्रिकमा कन्भर्ट गर्नुपर्छ है। सो जियोमेट्रिकमा कन्भर्ट गर्ने एउटा टेक्निक छ जसमा चाहिँ यो टर्मलाई चाहिँ सुरुमा हामीले के गर्छौँ त यसमा जुन जियोमेट्रिक दिएको छ त्यसको कमन रेसियोले चाहिँ मल्टिपल गर्छौँ। अब यसकोमा कमन रेसियो कति हो त a हो, हामीलाई थाहा छ त्यो। सो अब a ले चाहिँ यसलाई मल्टिपल गर्नु पर्यो। सो हेरौँ है त a ले मल्टिपल गर्दाखेरि a × sn1 भयो यता बराबर
ए इन्टु 1 भनेको ए, यता 2a स्क्वायर, यता 3a क्युब प्लस 4a को पावर 4 प्लस अब यता के आयो त, यता हेरौँ है, त्यो म डाइरेक्ट लेखिदिन्छु। यता चाहिँ ए इन्टु n माइनस 1 को पावर 1 इन्टु ए को पावर n माइनस 2 छ होइन यसमा। सो अब हामीले के गर्नु पर्यो भने ए इन्टु ए गर्नु पर्यो। यता n माइनस 1 ए को पावर n माइनस 2, अब यसको माथि त 1 छ, सो यो त जोडिनु भयो, सो प्लस 1 हुने भयो यता। सो n माइनस 1 ए को पावर कति हुने भयो त, n माइनस 1 भयो। ठिक छ, सो अब यही नै लेख्नु पर्यो, n माइनस 1 इन्टु ए को पावर n माइनस 1 भयो। यता चाहिँ यहाँ के हुने भयो त, यहाँ चाहिँ यसले मल्टिपल गर्दाखेरि n इन्टु ए को पावर n माइनस 1 प्लस 1 हुने भयो। सो यो र यो क्यान्सल भएर n इन्टु ए को पावर n चाहिँ यता रहन्छ। सो n इन्टु ए को पावर n रह्यो। सो यति रफमा गरेर हामीले यसमा डाइरेक्ट लेख्ने हो है, लामो हुन्छ नत्र। अब के गर्ने भने यो जुन माथिको दुईवटा टर्म छ नि, यसलाई चाहिँ सबट्र्याक्ट गर्ने, यानि कि SN1 माइनस ASN1 गर्ने। ठिक छ, सब हेरौँ है त के हुन्छ यो गर्दाखेरि। SN1 माइनस ASN1 गरौँ, यो गर्दाखेरि के हुन्छ त, अब यो गर्ने पनि अझ एउटा टेक्निक छ। यसको सेकेन्ड टर्मले यसको फर्स्ट टर्मलाई सबट्र्याक्ट गर्ने हो। ठिक छ, यसको थर्ड टर्मले यसको सेकेन्ड टर्मलाई सबट्र्याक्ट गर्ने हो। यसमा फर्स्ट टर्मलाई हामीले एजिटीले सारिन्छ, अब एले चाहिँ यसलाई सबट्र्याक्ट गर्ने। ठिक छ, 2a ले यसलाई सबट्र्याक्ट गर्दाखेरि a आयो, 3a स्क्वायरले 2a स्क्वायरलाई सबट्र्याक्ट गर्दाखेरि कति आयो त, a स्क्वायर प्लस यता चाहिँ के आयो त, a क्युब आयो प्लस, अब यता चाहिँ लेख्न परेन र यहाँ चाहिँ के गर्नु पर्यो त, एले यसलाई गर्नु पर्यो, यसले त यसलाई गर्नुपर्ने हो, यो अब हामीसँग छैन। सो यसले चाहिँ यसलाई गर्नु पर्यो। अब यसले गर्दाखेरि के आउँछ त्यो डाइरेक्ट लेख्दिउँ है त, n माइनस 1 इन्टु ए को पावर n माइनस 1 छ। अब यसलाई चाहिँ लेख्दाखेरि n इन्टु ए को पावर n माइनस 1 माइनस ए को पावर n माइनस 1 लेख्न मिल्छ। सो n इन्टु ए को पावर n माइनस 1 चाहिँ के हुने रहेछ, क्यान्सल हुने रहेछ, र ए को पावर n माइनस 1 चाहिँ यसमा रहने रहेछ। त्यो कुरा हामीले के गरिसक्यौँ त, माथिबाट थाहा पाइसक्यौँ। सब त्यही नै लेखिदिउँ, यहाँ के रह्यो त, ए इन्टु n को पावर n माइनस 1। ठिक छ, प्लस अब यो लास्ट टर्म जुन छ नि यसलाई एजिटी नै सार्नु पर्यो है, यो रह्यो हाम्रो रिमेनिङ भयो। अब यो हामीले जुन देखिरहेछौँ ए भयो, यो चाहिँ हाम्रो केमा छ त, जियोमेट्रिक सिरिजमा छ। तर जियोमेट्रिक सिरिजमा भए तापनि यो चाहिँ n टर्मको सम होइन कि, यो भनेको n प्लस 1 टर्मको सम हो, किनभने यसले योसँग जोडिदियो भने यो त हाम्रो एक्स्ट्रा रहेको थियो हो। सो यो एक्स्ट्रा रहेको भएको हुनाले चाहिँ यो चाहिँ n प्लस 1 टर्मको जियोमेट्रिक सिरिज हो, n टर्मको होइन। सो यति भनेको चाहिँ हाम्रो के हो त, n टर्मको सम हो। ठिक छ, यति भनेको n टर्मको सम हो, यो चाहिँ हाम्रो n प्लस 1 तिर जान्छ। यसलाई अहिले नहेरौँ। सो अब फर्मुला लगाइदिउँ। फर्मुला लगाउँदा के हुन्छ त, अब यहाँ चाहिँ यो जुन a को भ्यालु छ, a को भ्यालु 1 भन्दा ठुलो छ कि सानो छ कि भनेर हामीलाई दिएको छैन। सो मैले चाहिँ के मान्दै त, a को भ्यालु 1 भन्दा सानो मान्दै। ठिक छ, सो अब सानो मानिसकेपछि अब जाउँ है त। अब के गरौँ भने यता चाहिँ के हुने भयो त, SN कमन आउने भयो, SN1 कमन आउने भयो, 1 माइनस a रहने भयो। यता चाहिँ के हुने भयो त, यतिको ठाउँमा मैले यसको समको फर्मुला लेख्दाखेरि हुन्छ। सो यसको समको फर्मुला कसरी निकाल्ने भन्ने कुरा पनि हुन्छ। सो कसरी निकाल्ने त, SN अफ जियोमेट्रिक सिरिज भनेको हाम्रो के हुन्छ त फर्मुला, 1 माइनस a को पावर n हो। के छ रे हाम्रो फर्मुला, a इन्टु r को पावर n माइनस 1 अपन r को r माइनस 1 छ। a इन्टु r को पावर n माइनस 1 अपन r माइनस 1 छ। तर अब हामीले चाहिँ जुन भनौँ न a जुन छ कमन रेसियो जुन छ, a भन्दा सानो मानिन्छौँ भनेपछि rnलाई उतातिर लेख्नुपर्छ। सो यो फर्मुला हाम्रो लागि एप्लाई हुन्न। हाम्रो लागि एप्लाई हुने भनेको कुन हो त, a इन्टु 1 माइनस r को पावर n
अपन 1 माइनस आर वाला फर्मुला एप्लाई हुन्छ। सो यसमा डाइरेक्टली भ्यालुहरू प्लट गर्ने हो भने के आउँछ त, यहीँ लेखिदिन्छु। एसएन भनेको यतिको भ्यालु के आउने भयो त, ए भनेको फर्स्ट टर्म हो, 1 छँदैछ लिन परेन। माथितिर 1 माइनस आरको पावर हुन्छ। सो 1 माइनस आर भनेको त हाम्रो के हो त, कमन रेसियो विच इज ए को पावर के भयो, एन भयो। अपन तल चाहिँ के हो त 1 माइनस आर यानि कि 1 माइनस ए छ हो। अनि प्लस यति त भयो, यति पनि त छ। सो एन इन्टु ए को पावर एन पनि छ यसमा। सो अब एसएन1 भनेको हाम्रो के आउने भयो त, देयरफोर एसएन1 भनेको हाम्रो के आयो त, 1 माइनस एलाई यतातिर डिभाइडतिर लगिदिउँ। सो डिभाइडतिर लगेपछि 1 माइनस ए को पावर एन अपन 1 माइनस ए स्क्वायर भयो। यता चाहिँ एन इन्टु ए को पावर एन अपन 1 माइनस ए मात्र रह्यो। सो यसरी चाहिँ हामीले के निकाल्यौँ त, एसएन1 निकाल्यौँ। यो चाहिँ अलिक टफ नै थियो। अब अर्को चाहिँ सहिले छ है, अर्को केही पनि छैन, ठिक छ। अर्को सायद एपीमै दिएको छ, अर्थमेटिक प्रोग्रेसनमै दिएको छ अर्को। सो अब अर्को चाहिँ कस्तो छ त, ए प्लस 2a प्लस 3a वाला रहेछ है। सो सेकेन्ड सिरिज हेरौँ। कसरी दिन्छ त, ए प्लस 2a प्लस 3a प्लस 4a डट एनटीएससम्म दिन्छ है। सो अब यो त एपीमै छ अभियसली। यसको फर्मुला के हुन्छ त, एसएन भनेको n/2 2a प्लस n माइनस 1 डी हुन्छ है। सो अब फर्मुला लगाइदिउँ, n/2 भइहाल्यो, 2a यानि कि ए भनेको फर्स्ट टर्म हो। सो 2a भनेको 2a नै भयो, प्लस n माइनस 1 डी छ। सो n माइनस 1 डी यानि कि n माइनस 1 कमन डिफ्रेन्स हो। कमन डिफ्रेन्स कति छ त, अभियसली ए नै छ यो पनि हो। n/2 2a प्लस, अब यता चाहिँ के भयो त, एन माइनस ए भयो हो। यति कुरा हामीले बुझ्यौँ। अब चाहिँ के गर्ने त भन्दाखेरि 2a माइनस ए भनेको कति हुन्छ त, n/2 2a माइनस ए भनेको ए हुन्छ, ए प्लस एन भयो। सो देयरफोर एसएन भनेको चाहिँ हाम्रो कति आयो त, एसएन2 मानौँ है त्यसलाई। सो एसएन2 भनेको हाम्रो कति आयो त, n/2 यसबाट ए कमन आउँछ। सो एन ए भयो, 1 प्लस एन भयो, ठिक छ। सो यसरी चाहिँ हामीले दुईवटालाई कम्पेयर गर्न सक्छौँ, ठिक छ। दुईवटा सिरिज दिन्छ हामीले। सो दुईवटाको चाहिँ हामीले यसरी निकाल्यौँ। अब जाऊँ अर्को क्वेसनतिर, क्वेसन नम्बर 14। यसमा दुईवटा क्वेसन रहेछ है। सो अब हेरौँ है त। सुरुमा प्रुभ गर्नु भनिन्छ, ट्रिग्नोमेट्रीको दिएको रहेछ, बी प्लस सी साइन a/2 बराबर ए साइन के हुने भयो त, a/2 प्लस बी। ल अब यसलाई थोरै अरेन्ज गरेर हेर्ने हो भने सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। एलाई यता लैदिउँ, यसलाई यता पठाइदिउँ है त। बी प्लस सी अपन ए बराबर साइन a/2 प्लस बी अपन साइन a/2। ल यसरी चाहिँ अब गरौँ। अब यसमा हामीले यो साइड लिउँ, लेफ्ट ह्यान्ड साइड। सो लेफ्ट ह्यान्ड साइड भनेको के छ त, हाम्रो बी प्लस सी बाई ए छ। अब यसमा हामीले कुन ल लगाउने होला भन्ने पनि कन्फ्युजन हुन्छ। अब यसमा चाहिँ सायद साइन ल लगाउने पनि मिल्छ जस्तो लाग्छ है त। अब साइन लले के भन्छ त, ए बाई साइन ए बराबर बी ए है त, एङ्गल बी बाई साइन बी बराबर सी बाई साइन सी बराबर 2r भन्छ हो। सो यसबाट ए को भ्यालु चाहिँ के आउँछ त, ए भनेको के हुन्छ 2r साइन ए हुने भयो नि त नि। 1 बाई साइन ए बाई साइन ए भनेको 2r छ भनेपछि ए भनेको 2r इन्टु साइन ए हुने भयो। सो यसरी नै बी भनेको पनि 2r साइन बी, सी भनेको पनि 2r साइन सी हुने भयो। त्यसरी नै लेखिदिउँ। अब यसमा हामीले के लेख्न मिल्यो त, बी को ठाउँमा 2r साइन बी प्लस 2r साइन सी अपन तल 2r साइन ए भयो, ठिक छ। 2r दुईटैबाट कमन आउँछ तल माथिबाट। सो 2r साइन बी प्लस 2r साइन सी अपन
2r sin a भयो। सो 2r ले 2r ले क्यान्सल गर्यो हो। अब के गर्नु त, अब के गरौँ भने sin c प्लस sin d को फर्मुला लगाइदिउँ, किनभने हामीलाई त यो हाफ एङ्गलतिर लग्न छ हो। सो sin c प्लस sin d भनेको के हुन्छ त 2 sin c प्लस d बाई 2 c माइनस d बाई 2 हुन्छ है, cos c माइनस d बाई 2 हुन्छ। सो अब यसलाई चाहिँ मैले यता लेख्थेँ है त। सो यहाँ चाहिँ अब हेरौँ है, sin b प्लस sin c भनेको 2 sin b प्लस c बाई 2 cos b माइनस c बाई 2 भयो। तल चाहिँ के गर्ने त, तल भने त b प्लस c b माइनस c मा त लग्नु पर्यो। सो यसलाई यसो गरौँ न, जस्तै a प्लस b प्लस c भनेको के हुन्छ 180 हुन्छ हो। सो a भनेको चाहिँ के हुन्छ त 180 माइनस b प्लस c हुन्छ। सो यही फर्मुला यसमा लगाइदिउँ है त, b प्लस c को टर्ममा लानको लागि हामीले यो चाहिँ लेखिदिउँ a को ठाउँमा। सो sin 180 माइनस b प्लस c लेख्न मिल्यो हो। अब यति गरिसकेपछि माथिकोलाई अहिले एजिटी नै राखौँ। तलतिर हेरौँ है त, तलतिर 180 माइनस थीटा जस्तो भयो। सो sin 180 माइनस थीटा, 180 हुँदाखेरि कुनै पनि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्न, जस्तो साइन नै भयो, अब थीटा नै भयो। यसमा नेगेटिभ पनि आउन्न, किनभने साइन चाहिँ पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा हो। सो यसको ठाउँमा के हुने भयो त साइन थीटा, यानि कि थीटा भनेको यसमा b प्लस c छ। सो साइन b प्लस c भयो। अझै पनि मिलेन, अझै पनि त यसलाई b प्लस c बाई 2 मा लग्न पर्यो। अब के गर्ने हैन, यसलाई अब यसो गरौँ है त, हामीले यो 10 क्लासमा एउटा पढेको फर्मुला छ, साइन 2a भनेको के हुन्छ त 2 साइन a cos a हुन्छ। अब a को ठाउँमा a बाई 2 राखिदिने हो भने त के हुन्छ त साइन a बराबर 2 साइन a बाई 2 cos a बाई 2, हाफ एङ्गल फर्मुला सम्झिनु भयो होला। सो यो कुरा यसमा लगाइदिउँ है त, यसमा a भनेको b प्लस c छ। सो हामीले के लेख्न मिल्यो त माथिको एजिटी नै भयो। तलतिरकोमा के लेख्न मिल्यो त अब हामीले 2 साइन b प्लस c बाई 2 2 साइन a cos a होइन, cos b प्लस c बाई 2 भयो। ठिक छ, 2 ले 2 लाई क्यान्सल गर्यो, साइन b प्लस 2 ले माथिको साइन b प्लस 2 लाई क्यान्सल गर्यो र यो दुईवटा टर्म चाहिँ रह्यो। अब यसलाई त हामीले केमा कन्भर्ट गर्नुपर्ने छ त साइनमा कन्भर्ट गर्नुपर्ने छ हो। सो यसलाई हेरौँ है त, यता के रह्यो पहिला त्यो लेखौँ, cos b माइनस c बाई 2 अपन cos b प्लस c बाई 2 रह्यो। यसलाई मैले यतातिर लेख्दिएँ। अब हेरौँ है त, अब यसलाई के गर्ने भने साइनतिर लग्न पर्यो। अब साइनतिर लग्ने अरू कुनै पनि उपाय छैन, मात्र एउटा उपाय भनेको के हो त त्यही a प्लस b प्लस c भनेको 180 हुन्छ भने अब c बाई 2 भनेको के हुन्छ b प्लस c बाई 2 भनेको के हुन्छ, त्यही कुरा हेर्ने हो, अरू केही पनि यसमा उपाय छैन। सो अब के गरौँ भने a प्लस b प्लस c a प्लस b प्लस c भनेको 180 छ है। यसबाट c भनेको के आउँछ त 180 माइनस a प्लस b आउँछ हो। सो यसो गरिदिउँ न, माथि चाहिँ हामीलाई के छ त a बाई 2 चाहिन्छ, b चाहिँ चाहिन्छ, b लाई अहिले चेन्ज नगरौँ, c बाई 2 लाई मात्र चेन्ज गरौँ। यानि कि यसलाई मैले यस्तो लेख्दै सुरुमा त cos b बाई 2 माइनस c बाई 2 लेख्दै मिल्छ, यसो लेख्न हो। अनि तलतिर चाहिँ cos b प्लस c बाई 2 रहेछ। अब यसलाई चाहिँ मैले डाइरेक्ट चेन्ज गरिदिन्छु है त, जस्तै b प्लस c भनेको के हुन्छ त 180 माइनस a हुन्छ। सो cos माथितिर 180 माइनस a भयो, तलतिर 2 त छँदैछ, ठिक छ नि। अब माथितिर c बाई 2 अथवा c को ठाउँमा चाहिँ मैले यो लहर राखिदिन्छु है। सो cos b बाई 2 माइनस, अब c को ठाउँमा यो लहर राख्नु पर्यो। सो c को ठाउँमा यो लहर राख्दाखेरि 180 माइनस a प्लस b अपन
कति हुने भयो त 2 हुने भयो तलतिर 2 त छँदैछ हो अब यसको मुनतिरको भ्यालु के भयो त cos भयो 180/2 भनेको 90 माइनस a/2 रह्यो ठीक छ दुईले दुईटैलाई गर्नु पर्यो त्यसमा सबै अझै हेरौँ है त अझै हेर्दाखेरि के हुन्छ भने यहाँ 180/2 भनेको 90 भयो a/2 b/2 भयो हो सो यसमा चाहिँ हामीले के लेख्न मिल्छ त cos b/2 अझै यहाँ माइनस साइन पनि छ सो नेगेटिभ भइहाल्यो अब के गर्ने त माइनस 180 ठीक छ प्लस अब यो चाहिँ प्लस भयो यो साइन त हो प्लस के भयो त प्लस अब a/2 प्लस b/2 भयो हो सो प्लस सरी यो माइनस चाहिँ दुईटैको साइन हो माइनसले खोल्दाखेरि माइनस माइनस हुन्छ सो यसले चाहिँ के गराइदियो त प्लस प्लस गराइदियो दुईटैलाई अब यसो गरौँ न 180 को अगाडि माइनस भयो अब यसरी हामीले हिसाब गर्न मिल्दैन सो माइनस सबैबाट कमन ल्याइदिउँ ठीक छ तलतिर त साइन a/2 आइहाल्यो कसरी आयो त cos 90 माइनस थीटा भनेको के हुन्छ साइन थीटा हुन्न सो यसमा पनि 90 माइनस थीटाको ठाउँमा a/2 थियो सो त्यसलाई हामीले के लेख्न मिल्यो त डाइरेक्ट साइन थीटा लेख्न मिल्यो सो अब अझै यसलाई इभ्यालुएट गर्ने हो भने cos यसमा मैले के भनेको थिएँ माइनस कमन लिने भनेको थिएँ नि त है माइनस कमन लिदिउँ सो के रह्यो त 180 माइनस सबबाट माइनस आउँछ र के रहन्छ त b/2 माइनस b/2 माइनस b/2 रहन्थ्यो है सो त्यो भनेको त b हो सो माइनस b रहन्थ्यो माइनस यसमा पनि कमन लिएपछि के रह्यो त b मात्र रह्यो अब अर्को के रह्यो त a/2 पनि रह्यो माइनस थियो यसमा माइनस कमन लिएपछि के भयो त प्लस a/2 भयो अपन तल के छ त साइन a/2 छ सो अब यसैलाई चाहिँ इरेज गर्छु है त म यतातिर थोरै सो अब यसैलाई चाहिँ मैले के लेख्न मिल्छ त भन्दा 180 माइनस थीटा जस्तो भयो सो 180 माइनस थीटा भनेको के हो त cos थीटा नै हो नि त हो के हो यो cos थीटा नै हो ठीक छ अब यति भइसक्यो अब साइनतिर गयो यो चाहिँ सरी 180 लाई त मैले 2 ले भाग गर्नै भुलेको नि यार यहाँ त 90 होला नि त 90 हो नि त यार 90 हो नि 90 सो 90 माइनस थीटा भनेको कता गयो त साइन थीटामा गयो सो यहाँ cos माइनस थीटा भन्नु र माइनस cos थीटा भन्ने एउटै कुरा हो ठीक छ सरी cos माइनस थीटा भन्नु र cos थीटा भन्ने एउटै कुरा हो त्यो तपाईँले पहिला नै पढ्नु भएको होला जुनियर क्लासमा सो मैले त्यसलाई एक्सप्लेन गरिनँ सो साइन के भयो त b प्लस a/2 भयो तल चाहिँ के भयो त साइन a/2 भयो यही नै हो हामीलाई सायद प्रुभ गर्न भनेको यतातिर हो सो हामीले यसरी यो ट्रिग्नोमेट्रिक रेसियोलाई प्रुभ गर्यौं अब हाम्रो अर्को क्वेशन के छ हेरौँ है त अर्को क्वेशन यो भेक्टरसित रिलेटेड रहेछ है सजिलै छ गाह्रो छैन सो अब हेरौँ एक्सप्रेस r भेक्टर दिन्छ हामीलाई 4,7 is the linear combination of a vector हामीलाई के दिन्छ 5, -4 b भेक्टर के दिन्छ त -2,5 यो दुईटाको लिनियर कम्बिनेसनको रूपमा r लाई देखाऊ भनिन्छ है लिनियर कम्बिनेसन भनेको केही पनि हैन बस यिनीहरु दुईटालाई कुनै एउटा स्केलरले मल्टिप्लाई गरेर यो चाहिँ बनाएको हुनुपर्छ त्यसमा जस्तै कि यसको फर्म हेर्दाखेरि r भनेको कति हुनुपर्छ त कुनै एउटा स्केलर दुईटा स्केलर हामीले लिन सकिन्छ है जस्तै मैले m र n लिएथे m a भेक्टर प्लस n b भेक्टर यो चाहिँ हाम्रो के हो त लिनियर कम्बिनेसन हो अब यसलाई लिनियर कम्बिनेसनमा देखाउनको लागि m र n को पनि त भ्यालु चाहियो सो m र n को भ्यालु निकाल्नको लागि सबै भ्यालु यसमा हामीले प्लट गर्ने ठीक छ सो म अहिले यतातिर गरिदिन्छु है त सो r भनेको के हो त 4,7 हो अब्भियसली बराबर m इन्टु a भनेको के हो a भेक्टर भनेको 5,-4 हो प्लस n इन्टु b भेक्टर भनेको के हो त -2,5 हो सो अब यसबाट
हामीले यो अर्डर पेयरलाई चाहिँ इक्वेट गर्नुपर्ने हुन्छ। सो यसलाई पनि अर्डर पेयरमै कन्भर्ट गरौँ है त। यता 4,7 छ, यता 5m, यसले दुइटैलाई गर्नु पर्यो mले। सो 5m, -4m भयो। यता चाहिँ के भयो त -2n, 5n भयो। अब यो दुइटालाई जोड्न भने त बरु। सो जोड्दाखेरि के भयो त 5m, ठिक छ नि, 5m -2n, -4m प्लस 5n भयो, ठिक छ। सो यता 4,7 त सधैँ छ। सो यो फर्स्ट कोअर्डिनेट र फर्स्ट, सेकेन्ड कोअर्डिनेट र सेकेन्ड चाहिँ के भयो त हाम्रो इक्वेट गर्न मिल्यो, यो दुइटा इक्वल हुन्छ भन्ने कुरा थाहा भयो हामीलाई। सो अब यसलाई इक्वेट पनि गरौँ। 5m -2n भनेको 4 भयो, ठिक छ। अर्को कति भयो त 5n -4m भनेको कति भयो त 7 भयो। अब दुईवटा इक्वेसनलाई सल्भ गर्ने अरू केही पनि छैन है। सो अब यसबाट हेरौँ है त। यसलाई इक्वेसन नम्बर 1 भनौँ, यसलाई इक्वेसन नम्बर 2 भनौँ। सो फ्रम इक्वेसन नम्बर 1, इक्वेसन नम्बर 1 बाट हाम्रो के आउँछ त भन्दाखेरि m भनेको 4 + 2n / 5 आउँछ हो। m भनेको यसलाई उता लाँदाखेरि 4 + 2n अपन 5 आउने भयो, ठिक छ यो कुरा। सो यसलाई चाहिँ कता लगेर प्लट गरिदिउँ त इक्वेसन नम्बर 2 मा लगेर प्लट गरिदिउँ। सो इक्वेसन नम्बर 2 मा लगेर प्लट गर्दाखेरि -4, m को भ्यालु 4 + 2n / कति आयो त 5 आयो। यतातिर कति छ 7 छ। सो अब हाम्रो कति आउने भयो त 25n -16 -8n अपन 5 भयो बराबर 7 भयो। यसले यतातिर मल्टिपल गर्दाखेरि कति भयो त 17n -16 भनेको 35 भयो। 17n भनेको कति भयो त 51 भयो, ठिक छ। अब n भनेको कति आउने भयो त 51/17 गर्दाखेरि 3 आउने भयो है त। सो n को भ्यालु कति रहेछ 3 रहेछ। अब हामीलाई त n को भ्यालु पनि निकाल्नु पर्ने छ हो। सो n को भ्यालु कति आउँछ, सरी m को भ्यालु कति आउँछ त, m भनेको कति छ त 4 + 2n छ। 2 × 3 गर्न मिल्यो, अपन 5 भयो। यता चाहिँ कति छ त 2 छ भनेपछि कति भयो त m को भ्यालु 2 भयो, n को भ्यालु कति भयो त 3 भयो। सो यसमा लगेर प्लट गर्ने हो। सो यसको r भेक्टरको लिनियर कम्बिनेसन चाहिँ के आउने रहेछ त m × a, यानि कि m भनेको 2a भेक्टर प्लस n × b यानि कि 3b भेक्टर चाहिँ यसको लिनियर कम्बिनेसन आउने रहेछ। यसरी निकाल्यौँ है त। अब अर्को क्वेसन स्क्युनेसको रहेछ है त। सो यसको चाहिँ मैले यसरी नै टेबलै भनेको छु। यसमा के भनिन्छ भने यसमा हेरौँ है त, यो क्वेसनमा देखेको छ ल। यो जुन टेबल हामीलाई दिएको छ यो टेबलबाट स्क्युनेस निकाल भनिन्छ है। अब यो टेबललाई चाहिँ हामीले यसरी दिएको भए यस्तै ग्रेटर देन इक्वल टु 10 यस्तो फर्ममा दिएको भए चाहिँ हामीले के गरिन्थ्यो त यसलाई चाहिँ सुरुमा यस्तो फर्ममा लगिन्थ्यो। तर यसलाई डाइरेक्टली नै यस्तो फर्ममा दिएको कारणले गर्दा हामीले केही पनि गर्नु परेन र हामीले अब काल पर्सन मेथडबाट स्क्युनेस निकाल्छौँ है। सो यसरी स्क्युनेस निकाल्दाखेरि हाम्रो फर्मुला चाहिँ के हुन्छ त काल पर्सनबाट निकाल्दाखेरि स्क्युनेस अफ काल पर्सन भनेको 3 × मिन माइनस मेडियन अपन सिग्मा हुन्छ, स्ट्यान्डर्ड डेभिएसन हुन्छ। सो यसमा हामीलाई मिन चाहियो, मेडियन चाहियो, स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो। स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई यो भ्यालुहरू चाहिन्छ। सो हामीले निकाल्यौँ है त। जस्तै क्लास दिएको छ मिड भ्यालु निकाल्ने, 0 र 10 को मिड भ्यालु कति भयो 5 भयो। यस्तै गरेर यसमा 15 25 35 45 55 भयो हैन। अब नम्बर अफ वर्कर यानि कि फ्रिक्वेन्सी चाहिँ हामीलाई यही दिएको छ। सो यसको सम निकाल्यौँ है त। समेसन f भनेको कति लेख्न मिल्छ त हामीलाई n लेख्न मिल्छ, n ले डिनोट गर्न मिल्छ। त्यो चाहिँ कति आउँछ त 172 आउँछ। अब हेरौँ त अब d ड्यास है त, d ड्यास निकाल्नुपर्छ हामीले। सो d ड्यासमा x - a भनेको के हो एजुम मिन। हामीले जुनसुकै नम्बरलाई पनि हामीले मिनको रूपमा एजुम गर्न सक्छौँ है। सो त्यो एजुम मिन चाहिँ हामीले a को ठाउँमा लेख्न पर्यो है। नर्मली यो 20 तिर जुन भ्यालु आउँछ त्यसैले हामीले लेखिन्छ। सो मैले चाहिँ 25 मान्दिएँ।
अनि यस भनेको चाहिँ के हो त क्लासको वाइड यानि कि यो इन्टरभल चाहिँ कति छ त त्यो कुरालाई लेख्ने हो अप्पर लिमिट माइनस लोवर लिमिट लेख्नु पर्यो सो यो गर्दाखेरि कति आउने भयो त 40 माइनस 30 गर्दाखेरि 10 आउने भयो ठिक छ अब यसरी हामीले गर्ने भने डी ड्यासको भ्यालु निक्लिन्छ अब फ्रिक्वेन्सीले डी ड्यासलाई मल्टिपल गर्दा एफ डी ड्यास निक्लिनु भयो डी ड्यासको स्क्वायर गरेर फेरि फ्रिक्वेन्सीले मल्टिपल गर्दा फेरि कति आउने भयो त यो भ्यालु आउने भयो र सिएफ यानि कि 10 भयो अब यो सेकेन्डको जोड्नु पर्यो 10 प्लस 12 गर्दाखेरि 22 आयो यसरी हामीले सिएफ निकालिन्छ यो पनि भयो अब यति कुराहरू निकालिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यहाँ लेख्छु है त मैले सो यहाँ हेरौँ त मिन भनेको के हो ए प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच हुन्छ यो हामीले यस्तो तरिकाले निकाल्दाखेरि मिन यो फर्मुलाबाट निकालिन्छ सो यसरी हामीले अब भ्यालु सबै छ एजुम मिन छ एफ डी ड्यासको समेसन छ तलतिर हैन एन पनि छ एच पनि छ सबैको भ्यालु यसमा प्लट गरेर हेर्ने हो भने 38.55 चाहिँ यसको एन्सर आउँछ अब सिग्मा यानि कि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला चाहिँ के छ त धेरै छ यसको फर्मुला त्यसमध्ये एउटा फर्मुला यो समेसन एफ डी ड्यासको स्क्वायर अपन एन माइनस समेसन एफ डी ड्यास बाई एनको होल स्क्वायर इन्टु एस हो सो यसमा पनि सबै भ्यालुहरू हामीले प्लट गरिदिउँ भने 14.89 आउँछ यसको एन्सर ठिक छ अब यसमा चाहिँ अब फेरि के चाहियो त मिडियन पनि त चाहियो नि त मिडियन छ फर्मुलामा सो मिडियन निकाल्नलाई सबैभन्दा पहिला एन बाई 2 निकाल्ने है एन बाई 2 भनेको कति आउँछ 86 आउँछ ठिक छ 86 चाहिँ यता सिएफमा कता पर्छ हेर्ने यहाँ 82 पर्छ 86 भनेको यसको बिचमा यानि कि 40 बाई कतिमा पर्ने रहेछ त 50 मा पर्ने रहेछ मिडियन क्लास कति भयो त 40 बाई 50 भयो अब यसबाट लोअर लिमिट एल निकाल्ने 40 भइहाल्यो एन बाई 2 भनेको 86 माथि निकालिसकेको छौँ फ्रिक्वेन्सी कति छ त यसमा 40 छ सो 40 भइहाल्यो एफको भ्यालु एस त हाम्रो 10 नै भइहाल्यो सो एल प्लस एन बाई 2 माइनस सिएफ बाई एफ इन्टु एच भन्ने एउटा फर्मुला छ सो मिडियनको यसमा सबै भ्यालुहरू प्लट गर्ने भने चाहिँ 41 चाहिँ हाम्रो एन्सर आउँछ है सो स्क्युनेसको अब फर्मुला लगाइदिउँ 3 इन्टु मिन माइनस मिडियन अपन सिग्मा लगाइदिनु भने माइनस 0.49 चाहिँ यसको एन्सर आउँछ भनेपछि यो कस्तो रहेछ त नेगेटिभ भ्यालु आएको हुनाले नेगेटिभली स्क्युड चाहिँ यो रहेछ फङ्सन यसरी चाहिँ हामीले निकाल्यौँ है त अब यही नै थियो स्क्युनेसको अर्को अझ एउटा क्वेसन हेरौँ डिफाइन डिफरेन्ट टाइप अफ डिस्कन्टिन्युटी अफ फङ्सन एन्ड अल्सो राइट द कन्डिसन फर इन्क्रिजिङ डिक्रिजिङ एन्ड कन्केभिटी अफ फङ्सन भनेको छ है सो अब डिस्कन्टिन्युटी धेरै टाइपको हुन्छ है त सुरुमा एउटा इन्फाइनाइट डिस्कन्टिन्युटी भन्ने चाहिँ हेरौँ एउटा कुनै पनि फङ्सनले यदि एक्सको भ्यालु चाहिँ ए राख्दाखेरि त्यसको लिमिट जुन हुन्छ नि लिमिट एक्स टेन्स टु ए चाहिँ यदि इन्फिनिटी अथवा चाहिँ नि माइनस इन्फिनिटीतिर एप्रोच गरेको देखियो भने त्यो फङ्सनलाई चाहिँ हामीले के भनिन्छ त इन्फाइनाइट डिस्कन्टिन्युटी एट एक्स बराबर ए भनेर हामीले भन्न सकिन्छ ठिक छ यो भनेको इन्फाइनाइट डिस्कन्टिन्युटी हो 2 नम्बरमा एउटा डिस्कन्टिन्युटी हुन्छ हाम्रो अर्डिनरी डिस्कन्टिन्युटी अर्डिनरी डिस्कन्टिन्युटी भनेको लिमिट यदि एक्जिस्ट नै गर्दैन भने त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ अर्डिनरी डिस्कन्टिन्युटी भनिन्छ यस्तो क्वेसन सोधि पनि राख्छ है त अर्डिनरीको बारेमा सो लिमिट एक्स टेन्स टु ए डज नट एक्जिस्ट एफ अफ एक्स यहाँ पनि एफ अफ एक्स ल्याउँ डज नट एक्जिस्ट यस्तो एक्जिस्ट नै गर्दैन भने चाहिँ हाम्रो के हुन्छ त यो चाहिँ अर्डिनरी डिस्कन्टिन्युटीतिर जान्छ यो कस्तो बेला हुन्छ त लेफ्ट ह्यान्ड लिमिट इजन्ट इक्वल टु राइट ह्यान्ड लिमिट भयो भने यस्तो सिचुएसनमा चाहिँ हाम्रो लिमिट एक्जिस्ट गर्दैन अर्डिनरी डिस्कन्टिन्युटी हुन्छ ठिक छ र अब थर्ड नम्बरमा हेरौँ है त थर्ड नम्बरमा हाम्रो रिमुभेबल डिस्कन्टिन्युटी भन्ने छ अब रिमुभेबल डिस्कन्टिन्युटी भनेको कस्तो भने यदि लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स चाहिँ एफ अफ एक्ससँगै इक्वल हुँदैन कि है एफ अफ एक्ससँगै एक्सको भ्यालु यहाँ लगेर प्लट गर्दा पनि 8 एक्स बराबर एमा पनि यो यदि इक्वल छैन भने यस्तोलाई चाहिँ हामीले के भनिन्छ
रिमुभेबल डिस्कन्टिन्युटी भनिन्छ। ठिक छ, सो यो कुरा भयो। अर्को पनि छ यसमा, अल्सो राइट द कन्डिसन फर इन्क्रिजिङ डिक्रिजिङ एन्ड कन्केभिटी अफ फङ्सन। यो चाहिँ अब डेरिभेटिभतिरबाट हो। यसमा के हुन्छ त इन्क्रिजिङ फङ्सन, इन्क्रिजिङ फङ्सनको बेलामा के हुन्छ भन्ने कुरा हेर। जस्तै कि यसरी यदि फङ्सन चाहिँ यतातिर इन्क्रिज भइरहेछ भने, सरी कर्भको कुरा हुन्छ नि त्यसमा त होइन, यसरी इन्क्रिज भइरहेछ भने यसको जुन ट्यान्जेन्ट हुन्छ भनौँ न, ट्यान्जेन्टको जुन स्लोप हुन्छ, स्लोप चाहिँ कस्तो हुन्छ त पोजिटिभ हुन्छ। भनेपछि यस्तो फर्ममा एउटा कुनै पनि फङ्सन एफ अफ एक्स छ भने है, फर एफ अफ एक्स फङ्सन यदि इफ एफ ड्यास एक्स इज ग्रेटर देन 0, यानि कि एफ अफ एक्सको डेरिभेटिभ यदि 0 भन्दा ठुलो छ भने त्यस्तो सिचुएसनमा के भनिन्छ त इट इज इन्क्रिजिङ। ठिक छ नि यो कुरा। अब यसै गरेर चाहिँ जब डिक्रिजिङको केस हेर्दाखेरि सबै कुरा यही नै हो। यसमा चाहिँ के हुन्छ त एफ ड्यास एक्स चाहिँ के हुन्छ त 0 भन्दा सानो हुन्छ है, यति मात्र फरक हो यो दुइटामा। र अब कन्केभिटीको कुरा आउँदाखेरि हामीले के बुझ्नुपर्छ भने यो जुन कर्भ छ, कर्भको जुन इनर सर्फेस हुन्छ नि, यसलाई हामीले कन्केभ सर्फेस भनिन्छ। पहिला नै पढेको हामीले फिजिक्समा पनि होइन। सो यदि यो कन्केभ सर्फेस माथितिर छ भने कन्केभ अपवर्ड भन्छ, यदि यसरी चाहिँ मुनतिर फर्किन्छ भने कन्केभ डाउनवर्ड भन्छ। सो कन्केभ अपवर्ड हुनको लागि जुन सेकेन्ड अर्डरको डेरिभेटिभ हुन्छ फङ्सनको त्यो चाहिँ के हुनुपर्छ त 0 भन्दा ठुलो हुनुपर्छ। सो डाउनवर्डको लागि चाहिँ के हुनुपर्छ ठ्याक्क अपोजिट, डाउनवर्डको लागि सेकेन्ड अर्डरको डेरिभेटिभ चाहिँ के हुनुपर्छ त 0 भन्दा सानो हुनुपर्छ, नेगेटिभ आउनुपर्छ। सो त्यसरी नेगेटिभ आयो भने के भयो त यो कन्केभ डाउनवर्ड भयो। अब यति नै गरौँ आजलाई है, अरू चाहिँ अब भोलि पार्ट 3 मा हामीले गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।